नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा र साङ्केतिकरणमा हुनुहुन्छ दोबासे रति बस्नेत। कोरोनाको संक्रमण दर आज केही घटेको देखिएको छ। यो सुखद समाचार होला, तर सक्रिय संक्रमितको संख्या 90,000 नागेको तथ्याङ्क पनि आजै आएको छ। सेवा प्रदायकहरूले संक्रमणको जोखिमलाई मध्यनजर गर्दै कतिपय सेवा बन्द गरेका छन्। केहीले मापदण्ड पूरा गरेर सेवा प्रवाह गरिरहेको जनाएका छन्। सरकारले लागू गरेको सुरक्षा मापदण्ड पूरा गरेको दाबी सबै पक्षको छ, तर संक्रमण फैलिन किन नरोकिएको होला? आजको समाचारमा राष्ट्रिय सभा निर्वाचनको प्रसङ्ग हुनेछ र नेपालको जनसङ्ख्याको प्रारम्भिक विवरण सम्बन्धी समाचार। तर सुरुमा प्रमुख समाचार। राष्ट्रिय सभा सदस्यको निर्वाचनको मत परिणाम सार्वजनिक। लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा गठबन्धनका उम्मेद्वार विजयी। राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा सार्वजनिक। मध्य प्रदेशको जनसङ्ख्या सबैभन्दा बढी, कर्णालीमा कम भएको विवरण। नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 90,000 नाग्यो। आज मात्र 8,454 जनामा संक्रमण पुष्टि, थप 5 जनाको मृत्यु। भारतले आज 73औं गणतन्त्र दिवस मनायो। दिवसका अवसरमा विभिन्न क्षेत्रमा क्रियाशील 28 जना विभूषित। र मरिसस विरुद्ध मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय फुटबल टोलीको घोषणा। खेल जनवरी 29 र फेब्रुअरी 1 तारिकमा दशरथ रङ्गशालामा हुने। समाचार अब विस्तारमा। राष्ट्रिय सभा सदस्यको 19 रिक्त पदका लागि आज भएको मतदान शान्तिपूर्ण र उत्साहजनक रूपमा सम्पन्न भएको छ। निर्वाचन सकिए लगत्तै मतगणनाको परिणाम समेत आएको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा गठबन्धनका उम्मेद्वार विजयी भएका छन्। 3वटै प्रदेशमा 3-3 सिटका लागि मतदान भएको थियो। लुम्बिनीमा 3 रिक्त पदमा एमालेका उम्मेद्वारलाई हराउँदै गठबन्धनबाट खुला सदस्यमा नेपाली काङ्ग्रेसका युवराज शर्मा विजयी हुनुभएको छ। शर्माले नेकपा एमालेका रामदयाल गुप्तालाई पछि पार्नु भएको हो। महिला सदस्यमा एमालेकी भारती खनाललाई पराजित गर्दै एकीकृत समाजवादीकी राजेन्द्र लक्ष्मी गैर निर्वाचित हुनुभयो भने दलित सदस्यमा राष्ट्रिय जनमोर्चाका तुलप्रसाद विश्वकर्मा निर्वाचित हुनुभएको प्रदेश निर्वाचन कार्यालयले जनाएको छ। उहाँले एमालेका कृष्णबहादुर सुनारलाई पराजित गर्नुभएको हो। कर्णाली प्रदेशमा गठबन्धनका तर्फबाट माओवादीका नरबहादुर बिष्ट, काङ्ग्रेसकी दुर्गा कुमारी गुरुङ र एकीकृत समाजवादीका उदय बोहरा निर्वाचित हुनुभएको छ। उहाँहरूसँग एमालेका गङ्गा थापा महत, पदमबहादुर माझी र चुडामणि शर्मा पराजित हुनुभएको हो। सुदूरपश्चिममा गठबन्धनका तर्फबाट राष्ट्रिय सभा सदस्य खुलातर्फ नेपाली काङ्ग्रेसका नारायण दत्त मिश्र, दलिततर्फ माओवादी केन्द्रका जगत पार्की र महिलातर्फ एकीकृत समाजवादीकी मदन कुमारी शाह गरिमा विजयी हुनुभएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। खुलातर्फका उम्मेद्वार मिश्रले नेकपा एमालेका डिलिराज भट्टलाई, दलितमा माओवादी केन्द्रका पार्कीले एमालेका नरेश विकलाई र महिलामा एकीकृत समाजवादीका शाहले सन्तोषी कुमारी थापा शर्मालाई हराउनु भएको हो। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्माका अनुसार निर्वाचनमा 2007 मत खसेको थियो। देशका विभिन्न प्रदेशमा कायम भएका 8 मतदान स्थल र 14 केन्द्रमा बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान भएको हो। राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार मुलुकको जनसङ्ख्या 2,91,92,480 पुगेको देखिएको छ। केन्द्रीय तथ्याङ्क विभागले आज सार्वजनिक गरेको विवरण अनुसार प्रक्षेपित जनसङ्ख्या 3 करोड भन्दा करिब 8 लाख कम हुन पुगेको हो। अन्तिम नतिजामा यो विवरणमा सामान्य हेरफेर हुन सक्ने जनाइएको छ। विक्रमसम्म 2068 को जनगणना 2,64,94,504 रहेको थियो। जनगणनाको स्थलगत कार्य पहिलो चरणको गत 2078 भदौ 30 देखि असोज 18 र दोस्रो चरणको 2078 कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म भएको थियो। प्रदेशगत रूपमा मध्य प्रदेशको जनसङ्ख्या सबैभन्दा बढी छ भने कर्णाली प्रदेशको कम देखिएको छ। विभागका महानिर्देशक नेविन लाल श्रेष्ठले आफूहरूले नेपालको नयाँ नक्सामा समावेश लिपुलेख, कालापाली र लिम्पियाधुरामा पनि गणना गरेको तथा विस्तृत विवरण आउन बाँकी रहेको बताउनुभयो। नेपालको संविधान 2072 पछि मुलुकमा भएको पहिलो जनगणनाको प्रारम्भिक नतिजा सार्वजनिक भएको हो। सुदूरपश्चिम प्रदेशको कैलाली भन्सार कार्यालयले 6 महिनामा लक्ष्यको 40% मात्रै राजस्व सङ्कलन गरेको छ। अन्तर्राष्ट्रिय भन्सार दिवसका अवसरमा जानकारी दिँदै कैलाली भन्सार कार्यालयले यो वर्ष आयातमा कमी आएकाले लक्ष्य अनुसार राजस्व सङ्कलन हुन नसकेको बताएको छ।
कैलाली भन्सार कार्यालयले यस वर्षको 6 महिनामा लक्ष्य अनुसार राजस्व संकलन गर्न नसकेको जनाएको छ। पुष मसान्तसम्मको तथ्याङ्क हेर्दा कार्यालयले राजस्व संकलन लक्ष्य 11 अर्ब 82 करोड 39 लाख 17 हजार तोकेको भए पनि लक्ष्यको 40% अर्थात् 4 अर्ब 77 करोड 61 लाख 27 हजार मात्रै राजस्व संकलन गरेको जनाएको छ। 11 अर्ब 82 करोडको राज्य यो आर्थिक वर्षको लागि तोकिएको छ। त्यसमध्ये चाहिँ हामी अहिलेसम्मको 6 महिनाको असुलीको अवस्था हेर्दा हामी 40% हाराहारीमा लक्ष्यको मिट गर्न सफल भएका छौँ। 11 अर्ब 82 करोडमध्ये अहिले 4 अर्ब 77 करोड चाहिँ असुली भएको अवस्था छ। पेट्रोलियम पदार्थ हो अनि मार्बल टाइल्सहरू अनि त्यसपछि यो खानेकुराहरू बिस्कुटहरू आउँछ अनि भुजिया योहरू चाहिँ र अर्को यस्तै चिजहरूबाट चाहिँ बढी राजस्व असुल हुन्छ। भन्सारबाट हुने सामग्रीको आयातमा केही कमी आएको छ। निर्यातमा भने पुरानै अवस्था रहेको छ। प्रदेश सरकारले भने अहिले खाद्यान्न फलफूल र तरकारी आयात रोक्नका लागि प्रदेश सरकारले किसानहरूका लागि विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको जनाएको छ। हुन त जनताहरूको उपभोग पनि त्यही हिसाबले बढेको छ। तैपनि हामीसँग भएको उत्पादन चाहिँ विगतको भन्दा अहिले चाहिँ वृद्धि भएको हामीले देख्न सक्छौँ। यसै गरेर खाद्यान्न बालीको हकमा पनि उत्पादनको हिसाबले हामीले वृद्धि गरेका छौँ। मसला बालीको कुरा, फलफुल बालीको कुरा मध्य पहाडतिरबाट स्याउ चाहिँ भनौँ हाम्रो प्रदेशका तराईका बजारहरूमा आइरहेको छ, हाम्रो प्रदेशभन्दा बाहिरका बजारहरूमा गइरहेको छ। ओखरको कुरा पनि त्यही हिसाबले छ। देशका भन्सार कार्यालयमा आयातमा कमी आएर राजस्व कम हुनुलाई केहीले सकारात्मक रूपबाट पनि लिइरहेको देखिन्छ। आगामी दिनमा पनि देशमा आयात हुने खाद्यान्न लगायतका विलासी वस्तुको आयातमा पनि कमी ल्याउनका लागि र देशबाट निर्यात बढाउनका लागि 3 तहकै सरकारले नयाँ नीति ल्याउनु पर्ने र त्यसको प्रभावकारी कार्यान्वयन गर्नुपर्नेमा सबै प्रदेशवासीको जोड रहेको छ। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। बर्दियामा प्रधानमन्त्री रोजगार कार्यक्रम प्रभावकारी बन्दै गएको छ। यस कार्यक्रमले गाउँमा स्थानीयलाई रोजगारी दिनुका साथै मानिसहरूको आर्थिक अवस्था सुधार गर्न सहयोग गरेको छ। कार्यक्रमकै कारण बर्दियामा स्थानीय बासिन्दाहरू आफ्नो गाउँ आफै बनाउन जुटेका छन्। कामका लागि परिश्रम प्रधानमन्त्री रोजगार कार्यक्रमले गाउँ गाउँमा स्थानीयलाई रोजगारी दिएको छ। यति बेला बर्दिया जिल्लाको 12 बर्दिया नगरपालिकाका स्थानीय आफ्नो गाउँ आफै बनाउन जुटेका छन्। प्रत्येक वर्ष बेगारीका नाममा स्वस्फूर्त गाउँ टोल सरसफाइमा जुट्ने स्थानीयलाई भने यति बेला रोजगार सेवा केन्द्रका कर्मचारीहरूले सडक विस्तार तथा स्तरोन्नतिको काम दिएका छन्। घरमा घाँसपात तथा चुलो चौको गर्ने महिलाहरू प्राय प्रधानमन्त्री रोजगार कार्यक्रममा संलग्न भएका छन्। उनीहरूले आफ्नो गाउँमा विकासको काम त गर्छन् नै, काम गरे बापत दैनिक एकजनाले 577 रुपियाँ समेत कमाउने गर्दछन्। गाउँमै रोजगार पाएपछि घर चलाउन मात्र होइन, छोराछोरी पढाउन समेत सहज भएको रोजगारमा संलग्नहरू बताउँछन्। मन के डगर थे अपने गांव बने मौका पहले आती, पहले भात की रिझाए घरे छोट बच्चा रहे, दूर दूर जाके काम करना मौका नहीं पाए थे। हमरे सुकुम्बासी गाँव में नहीं यमुना काम पहले तो एकदम मजा हुई बा। हमन अब घर परिवार चलेना एकदम सहज हुई बा। वही और जाके ये हमन की डगर थे भी कुछ ढूंढ रहे और जम्मा अब हमरे इतना बढ़िया बना देती कि पहले एक साइकिल थे हमने नेंगे ना ऐसे के अब तो न गाडी फे दौडी। 12 बर्दिया नगरपालिकाले नगरका 11वटै वडामा प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु गरेको छ। यस कार्यक्रममा 12 बर्दिया नगरपालिकाका 534 जनाले 100 दिनका लागि रोजगार पाएका छन्। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत कामका लागि परिश्रम कार्यक्रम सञ्चालन भएको स्थलमै पुगेर प्रमुख प्रशासकीय अधिकृत, रोजगार संयोजक लगायत प्राविधिक कर्मचारीहरूले कामको अनुगमन समेत गर्ने गरेका छन्। कुनै ठाउँमा पैसा खाएर पनि काम गरेन जनताले भन्ने कुरा पनि सुनेका थियौँ। आज हाम्रो यो नगरपालिकाबाट सबै सरहरू आएर हेरेर हाम्रो कामको पैसा पाउने भछौँ। हामी खुसी लाग्यो काम हेरिदिन आउनुभयो। प्रधानमन्त्री रोजगार कार्यक्रमले स्थानीयलाई रोजगारी दिएर आर्थिक रूपमा विपन्न परिवारको दैनिकी सहज मात्र बनाएको छैन, यस कार्यक्रमले गाउँका गोरेटा बाटाहरूलाई सडकको रूपमा रूपान्तरण गरी विकासमा योगदान समेत गरेको छ। दिल प्रकाश गौतम, नेपाल टेलिभिजन, बर्दिया। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हर घडी हर प्रहर, प्रत्येक गाउँ प्रत्येक सहर, के निकट
के विकार। हरेक स्थितिमा, हरेक परिस्थितिमा नीति, विधि र प्रतिनिधिका कुरा, प्रकृति, संस्कृति र प्रविधिका कुरा। हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार, हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। आज देशभर पछिल्लो 24 घण्टामा 8,454 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने 5 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 13,549 जनाको PCR परीक्षण गर्दा 5,571 जना र 6,810 जनाको एन्टिजेन परीक्षण गर्दा 2,883 जना गरी 8,454 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 5 जनाको मृत्यु भएको छ भने 4,433 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल देशभर 90,067 जना सक्रिय संक्रमित छन्। आज थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 10,54,088 पुगेको छ। यसै नेपालमा मृत्यु हुनेको संख्या 11,672 पुगेको छ भने 8,31,712 जना संक्रमण मुक्त भएका छन्। यस्तै 10 वर्ष मुनिका 98 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 269 जना कोरोना संक्रमित थपिएका छन्। कोभिडको संक्रमण बढिरहेको छ। संक्रमणको जोखिमलाई मध्यनजर गर्दै कसरी काम गरिरहनु भएको छ भनेर हामीले बैतडीका केही नागरिकलाई सोधेका छौं। हेरौं आजको आवाजमा। अब सेनिटाइजरहरू प्रयोग गरेर मास्कहरू लगाएर हैन सामाजिक दूरी कायम गरेर चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गरिरहेका छौँ। पहिलाको जस्तो चाहिँ छैन अहिलेको कोरोना। त्यस्तो संक्रमण कसैलाई भइहाल्यो भने तत्काल त्यत्तिकै छिटो समात्ने सर्ने जस्तो खालको चाहिँ यो कोरोना छैन। तैपनि अब गाउँ समाजमा चाहिँ बढी संक्रमण भइरहेकोले चाहिँ सजगता अपनाउनु पर्ने आवश्यक देखिन्छ। कोरोना संक्रमित संख्या चाहिँ बढिरहेछ, नबढेको होइन। हाम्रो बजार क्षेत्रमा चाहिँ हामीले चाहिँ सबैलाई मास्क लगाउनुहोस्, सामाजिक दूरी कायम गरेर हिँड्नुहोस्, धेरै भिडभाड नगर्नुहोस् भनेर सबैलाई भनिराखेको छ बजारको मान्छेहरूलाई। अब मास्क लगाउनु पर्यो, सेनिटाइजरको प्रयोग गर्नु पर्यो, सामाजिक दूरी कायम गर्नु पर्यो। अब अति आवश्यक कामभन्दा बाहिर ननिस्कने। मास्क लगाइरहेको छौँ, अब खोप पनि लगाइसक्यौँ, भौतिक दूरी पनि कायम गरिराखेका छौँ। यसै हामी मास्क लगाउँदैछौँ, हामीले खोप पनि लगाइसक्यौँ र अरूलाई पनि सचेतको कुराकानीहरू बताउँदैछौँ। मास्क लगाउने, सामाजिक दूरी कायम गर्ने भनेर सबै समक्ष जानकारी पुर्याउँदैछौँ। त्यही आफूले सुरक्षा भएर बस्ने, त्यसैले समाजमा पनि सुरक्षा कायम गर्ने। गुल्मीका विभिन्न कार्यालयका सेवा प्रभावित हुन थालेका छन्। मालपोत कार्यालय गुल्मी 6 दिनका लागि बन्द रहने भएको छ। मालपोत कार्यालय प्रमुख सहित केही कर्मचारीलाई कोरोना संक्रमण पुष्टि भएपछि जिल्ला मालपोत कार्यालय गुल्मीका सेवाहरू 17 गतेसम्मका लागि बन्द रहने भएका हुन्। कार्यालयले एक सूचना जारी गर्दै आन्तरिक बाहेकका नियमित कामकाज तथा सेवाहरू बन्द रहने भएको जनाएको छ। कार्यालयले नियमित कामकाजमा रहेका कर्मचारीहरू उच्च जोखिममा रहेको तथा सेवाग्राहीहरू समेत जोखिममा पर्न सक्ने अवस्थालाई मध्यनजर गर्दै सेवा बन्द गरिएको जनाएको छ। हिजोदेखि जिल्ला प्रशासन कार्यालय गुल्मीले पनि अनिश्चितकालका लागि सेवा बन्द गरेको छ। कर्मचारीमा कोरोना पुष्टि भएपछि जिल्ला प्रशासन कार्यालय गुल्मीले अत्यावश्यक बाहेकका अन्य सेवा पनि बन्द गरेको हो। यसैगरी दाङको लमही नगरपालिकाको अत्यावश्यक सेवा बाहेकका सबै सेवा अनिश्चितकालका लागि बन्द गरिएको छ। नगरपालिकामा कार्यरत कर्मचारीहरूमा कोरोना संक्रमण देखिएपछि हिजोदेखि अत्यावश्यक बाहेकका सबै सेवा अनिश्चितकालका लागि बन्द गरिएको नगरपालिकाका प्रमुख कुलबहादुर केसीले जानकारी दिनुभयो। हिजो कर्मचारीको कोरोना परीक्षण गरिएको थियो। 7 जना कर्मचारीमा एकसाथ कोरोना पुष्टि भएको र बाँकी कर्मचारीहरूमा पनि मिल्दोजुल्दो लक्षण देखिएकाले केही समयका लागि कार्यालयको सेवा बन्द गर्ने अवस्था आएको नगरपालिकाले जनाएको छ। कृषि औजार निर्माण गर्ने परम्परागत आरन पेसा अहिले कम मात्रै देखिन पाइन्छ। सानो लगानीबाट पनि सुरु गरेर जीविकोपार्जन गरिरहेका आरन पेसा अँगालेकाहरू अहिले पेसा सङ्कटमा परेको गुनासो गर्दछन्।
परापूर्व कालदेखि गर्दै आएको विश्वकर्माहरूको आरण कृषि औजार निर्माण गर्ने पेशा बिस्तारै लोप हुनै लागेको अवस्थामा छ। लामो समयदेखि कृषि औजार निर्माण गरेर जीविका चलेको विश्वकर्मा परिवारमा नयाँ पुस्ताले यो काम गर्न छाड्दै गएका छन्। बाबु बाजे र आफूले पनि विगत 5 दशकदेखि यही पेशाबाट राम्रैसँग परिवार धानेका रूपन्देही तिलोत्तमा 13 का नागेश्वर विश्वकर्माले आफ्ना सन्ततिले काम गर्न नचाहेकाले यो पेशा बिस्तारै लोप हुन लागेको गुनासो गर्नुभयो। जीविका चलाउन त अब 48 वर्षको अवधिमा अब यसैबाट घर परिवार चलेछ, अरू केही पनि छैन। अरू धान रोप्ने खेतीपाती केही पनि छैन, बसाइ मात्रै हो। अनि मुख्य कुरो के छ, यो पेसा चाहिँ हाम्रो जातिहरूले छोड्दै गए। त्यस कारणले हेल्पर पाइन्न। हेल्पर नपाएको कारणले बन्द लगभग हुने अवस्था। त्यही गाउँको किसानको त रोकिन्न, पुरानो काम त सबै रिपेयरिङ हुन्छ एकजनाले पनि, तर नयाँ बनाउन लागि चाहिँ हेल्परै हुँदैन। थोरै लगानीबाट पनि काम गर्न सकिने र आम्दानीको राम्रो स्रोत बनेको आरणबाट कृषि औजार बनाउने पेशाले जीवन चलाउन सहज हुने उहाँको भनाइ छ। थोरै समय काम गरे पनि आफ्नै परिवारसँग बसेर खुसीसँग जीवन बिताउन आरण सञ्चालन गरेर बाँच्न सहज भएको उहाँको भनाइ छ। त्यस्तै गरी अर्का आरण व्यवसायी भक्तबहादुर विकका श्रीमतीले पनि आजसम्म राम्रै भएको र सरकारको सहयोग पाए अझ राम्रो गर्न सकिने बताउनुहुन्छ। हामीले सर यसो सरकारबाट के सहयोग हुन्थ्यो भने हामीले यहाँ यो भन्दा पनि अलिक केही चाहिँ बिजनेस बढाएर दोकान बढाएर होइन गर्थ्यौँ कि सर। हामीलाई अब आफ्नो आम्दानीले जति हुन्छ अलिकति खाने हो, अलिकति दबाई पानी गर्ने हो, अलिकति बचाएर चाहिँ यतिसम्म चाहिँ हामीले जोडेका छौँ सर। अझ हामीलाई चाहिँ सरकारले के दिनुहुन्छ भने त हुन्थ्यो। लेबर काम गर्न लाखौं लगाएर विदेशी भूमिमा पसिना बगाउनु भन्दा स्वाभिमानका साथमा आफ्नो परिवारसँग बसेर काम गर्न सकेमा रोजगार दिन पनि सकिने र आम्दानी पनि राम्रै हुने यस पेशालाई उजागर गर्न सम्बन्धित निकायले ध्यान दिन आवश्यक देखिन्छ। मिलन गाहा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। समावेशी आवाज, समावेशी चरित्र, बेग्लै अस्तित्व, पहिचान सर्वत्र। दृश्यहरूको भीडमा तपाईकै दृश्य, कला, संस्कृति र प्रकृतिको शब्दचित्र। अनुहारहरूको भीडमा तपाईकै अनुहार, अनेक नेपालीको एक अनुहार। एनटिभी कोहलपुर। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। रोल्पाको सिंचाई विकासका लागि चालु आर्थिक वर्षमा 16 करोड बजेट परिचालन गरिने भएको छ। संघीय र प्रदेश सरकारको उक्त बजेट जिल्लाको साना तथा मझौला सिंचाई आयोजनामा खर्च गरिने जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय रोल्पाले जनाएको छ। यस वर्ष 6 नयाँ र 5 वटा पुराना सिंचाई आयोजनाको काम गरिने सिंचाई डिभिजन कार्यालय रोल्पाका प्रमुख विशराज भुसालले बताउनुभयो। यस्तै सोही बजेटबाट 2 वटा जल उत्पन्न प्रकोप न्यूनीकरणको काम पनि गरिने भएको छ। कार्यालयमा धेरैजसो सडक निर्माणका क्रममा सिंचाई आयोजनामा क्षति पुगेको भन्दै मर्मतका लागि माग आउने गरेको भुसालले जानकारी दिनुभयो। हाल 7000 हेक्टर क्षेत्रफलमा सिंचाई सुविधा पुगेको रोल्पामा चालु आर्थिक वर्षको अन्त्यसम्ममा थप 150 हेक्टर क्षेत्रफलमा सिंचाई सुविधा पुग्ने विश्वास छ भने आगामी आर्थिक वर्षमा थप 300 हेक्टर क्षेत्रफलमा सिंचाई सुविधा पुर्याउने लक्ष्य कार्यालयले लिएको छ। समाचारमा अब एउटा अन्तर्राष्ट्रिय समाचार। भारतले आज 73औं गणतन्त्र दिवस मनाएको छ। केन्द्रीय राजधानी दिल्ली लगायतका ठाउँमा सुरक्षा व्यवस्था कडा पारिएको छ। सन् 1947 जनवरी 26 तारिकमा बेलायती उपनिवेशबाट स्वतन्त्र भएपछि भारतले हरेक वर्ष आजका दिनमा स्वतन्त्रता दिवस मनाउँदै आएको छ। गणतन्त्र दिवसको अवसरमा केन्द्रीय गृह मन्त्रालयले पद्म विभूषण, पद्मभूषण र पद्मश्री सम्मान पाउनेहरूको सूची समेत सार्वजनिक गरेको छ। यसपटक 4 जनालाई पद्म विभूषण, 17 जनालाई पद्मभूषण
र 107 जनालाई पद्मश्री पुरस्कारबाट सम्मान गरिनेछ। पद्म विभूषण भारतको सर्वोच्च सम्मान भारत रत्न पछिको दोस्रो ठूलो सम्मान मानिन्छ। भारत बेलायतबाट स्वतन्त्र भए लगत्तै पाकिस्तान पनि 1947कै अगस्त 14 मा भारतबाट अलगिएको थियो। त्यतिबेला बङ्गलादेश र पाकिस्तान एउटै देश थिए। फेरि पछि सन् 1971 मार्च 26 मा बङ्गलादेश पनि पाकिस्तानबाट अलगिएर छुट्टै स्वतन्त्र राष्ट्र बनेको थियो। समाचारमा अब आर्थिक समाचार। शेयर बजार परिसूचक नेप्से लगातार चौथो दिन आज पनि घटेको छ। गएको आइतबारदेखि लगातार घटिरहेको नेप्से आज 38.54 अङ्कले घटेर 2776.61 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर घटेकोमा विकास बैंक, बीमा र माइक्रो फाइनान्स समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको हो। जीवन बीमा समूहको शेयर 298, निर्जीवन बीमा समूहको शेयर 146, विकास बैंक समूहको शेयर 84 र माइक्रो फाइनान्स समूहको शेयर 63 अङ्कले घटेको छ। आज 93,58,000 किता शेयर 4 अर्ब 31 करोड रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै अपी पावर कम्पनीको 16 करोड 77 लाख रुपियाँको शेयर किनबेच भएको छ। आज पोखरा फाइनान्सको शेयर 5.5% घटेको छ। समग्र बजार राताम्य हुँदा पनि विल नेपाल लघुवित्त र बुद्धभूमि हाइड्रोको शेयर 10% बढेको छ। अब खेलकुद समाचार। नेपालले अफ्रिकी राष्ट्र मरिसस विरुद्धको मैत्रीपूर्ण खेलका लागि राष्ट्रिय फुटबल टिमको घोषणा गरेको छ। नेपाली राष्ट्रिय टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुतराईले आज 2 खेलका लागि टिम घोषणा गर्नुभएको हो। प्रशिक्षक अब्दुल्लाहले प्रशिक्षणमा रहेका 34 खेलाडीलाई समेटेर 2 फरक टिम बनाउनु भएको छ। नेपालले दशरथ रङ्गशालामा मरिसससँग 2 मैत्रीपूर्ण खेल खेल्नेछ। 2 खेलको मैत्रीपूर्ण खेल जनवरी 29 र फेब्रुअरी 1 तारिकमा हुँदैछन्। दुवै मैत्रीपूर्ण खेल 4:45 बजे सुरु हुने जनाइएको छ। नेपालले पहिलो पटक अफ्रिकी राष्ट्रसँग खेल खेल्न लागेको हो। नेपाल र मरिसस बीचको खेलमा दर्शकलाई प्रवेश दिइने जनाइएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले सरकारले जारी गरेको स्वास्थ्य प्रोटोकलको पालना गर्दै 1/3 दर्शकलाई मात्र अनुमति दिइने जनाएको छ। एन्फाले सामान्यतर्फ 500 र भिआइपी तर्फ 1000 को टिकट दर राखेको छ। मरिससको टोली सोमबारले नेपाल आइसकेको छ। अब मौसम। आज देशभर आंशिकदेखि सामान्य बदली रही सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशका थोरै स्थानमा हल्का वर्षा भयो। आज राति पनि देशको पहाडी भूभागमा सामान्य बदली रही उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय सभा सदस्यको निर्वाचनको मत परिणाम सार्वजनिक। लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा गठबन्धनका उम्मेद्वार विजयी। राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा सार्वजनिक। मध्य प्रदेशको जनसङ्ख्या सबैभन्दा बढी, कर्णालीमा कम भएको विवरण। नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 90,000 नाग्यो। आज मात्र 8,454 जनामा संक्रमण पुष्टि, थप 5 जनाको मृत्यु। भारतले आज 73औं गणतन्त्र दिवस मनायो। दिवसका अवसरमा विभिन्न क्षेत्रमा क्रियाशील 28 जना विभूषित। र मरिसस विरुद्ध मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय फुटबल टिमको घोषणा। खेल जनवरी 29 र फेब्रुअरी 1 मा दशरथ रङ्गशालामा हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।